नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै सवाल जवाफ गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या जिज्ञासा अन्यल र यहाँहरूका थप जिज्ञासा गुनासाहरूलाई पनि सम्बन्धित ठाउँ र सम्बन्धित निकायबाट र सम्बन्धित विज्ञ मार्फत चाहिँ समाधान खोज्ने प्रयासमा चाहिँ हामी जुट्ने गर्दछौँ। आज पनि हामी सोही अनुरूप नै यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कार्यक्रम अवधिभर पक्कै पनि हेरेर सुनेर साथ दिनुलाई यो जानकारी सुरुवातमै गराउन चाहन्छु। र आज हामीले अलिकति युवा स्वरोजगारका कुराहरू गर्छौँ। धेरै युवाहरू कृषिमा होमिन खोजेको अवस्था छ। यद्यपि राज्यबाट भने जस्तो अभिभावकत्व भएन भन्ने कुरा गुनासोको रूपमा आउनु स्वाभाविक पनि हो र यो भइ पनि राखेको छ। यद्यपि सरकारको लगानी भने कमजोर छैन। लगानी हरेक वर्ष थपिएको अवस्था देखिन्छ तथ्याङ्कमा चाहिँ। सँगसँगै हामीले आज केरा क्षेत्रमा काम गर्नुभएका व्यक्तित्व जसले करिब कञ्चनपुर जिल्लालाई केराको हब नै बनाउँदै हुनुहुन्छ। सानो क्षेत्रफलबाट सुरुवात गर्नुभएको व्यवसाय आज 22 बिघामा चाहिँ केरा खेती गर्दै हुनुहुन्छ पुनसिंह साउद। उहाँले पक्कै पनि केराको क्षेत्रमा धेरै योगदान दिँदै हुनुहुन्छ र काम गरिराख्नु भएको छ। उहाँको अनुभवलाई पनि सँगसँगै साट्ने प्रयास गर्दैछौँ। सँगसँगै युवालाई कृषिमा आकर्षण गर्नको लागि सरकारको भूमिका के हुनसक्छ, उहाँको एउटा युवा अवस्थाबाटै अथवा सानै उमेरदेखि सुरुवात गरेको व्यवसायले चाहिँ आज यो रूप लिँदै गर्दा चाहिँ राज्यले के गर्नु आवश्यक छ भन्ने खालको उहाँको अनुभवलाई पनि यति बेला साट्ने प्रयास गर्दैछौँ। हाम्रा अतिथि अर्थात् पुनसिंह साउद विशेष गरी केरा क्षेत्रमा लामो समयदेखि लाग्दै हुनुहुन्छ। 26, 27, 28 वर्षदेखि चाहिँ यो क्षेत्रमा निरन्तर रूपमा काम गर्दै हुनुहुन्छ। सँगसँगै अहिले मुख्यमन्त्री नमुना कृषि गाउँ जुन यो केरा प्रवर्धनको कार्यक्रम अगाडि बढेको छ जुन क्षेत्रमा चाहिँ संयोजकको रूपमा पनि उहाँ हुनुहुन्छ। सँगसँगै केरा उत्पादन तथा प्रवर्धन कृषि सहकारी संस्थाका अध्यक्ष हुनुहुन्छ भने राष्ट्रिय कृषक समूह महासङ्घका समेत प्रदेश सचिव हुनुहुन्छ, सुदूरपश्चिम प्रदेश सचिव हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्दैछौँ। पुनः सर नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ? एकदम ठिक। अहिले केमा व्यस्त हुनुहुन्थ्यो र अहिले काठमाडौँ आएको समयमा यहाँसम्म आउनु भएको छ, हामी आभारी पनि छौँ। केमा व्यस्त हुनुहुन्छ? व्यस्त त म अब कृषिको यो केरा खेतीतिर नै व्यस्त छु र अहिले केरा खेतीको सिलसिला भन्दा पनि युवा स्वरोजगार कोषको जुन हाम्रो युवा तथा साना व्यवसायी स्वरोजगार कोषको सचिवालय अनामनगरमा छ, त्यहाँ हाम्रो एउटा सहकारीसँग 50 लाख रुपियाँ सहुलियत ब्याज ऋणमा प्राप्त हुने कुरा भयो भने त्यसैको सम्झौता गर्न। सम्झौता भयो? सम्झौता भयो सर। खुसीको कुरा सुरुवातमा सर भन्नुभयो। अब अलिकति केरा क्षेत्रमा लाग्नु भएको करिब 3 दशक 25 वर्षभन्दा लामो समय करिब 30 वर्ष यो केरा क्षेत्रमै बिताउनु भएको छ। अलिकति नेपालको त्यो बेलाको केरा खेती र आजको केरा खेतीको कम्पेयर गरिदिनुहोस् न, 3 दशक यही क्षेत्रमै काम गर्दै गर्दा। धन्यवाद। राम्रो प्रश्न हो यो। मैले खास गरी 2052 सालदेखि एक कट्टाबाट सुरु गरेको र अहिलेसम्म यहाँसम्म पुगेको मेरो अनुभव चाहिँ के छ भने खास गरी अब अहिले 22 बिघामा है। अहिले मेरो आफ्नै 22 बिघामा छ। एक कट्टाबाट सुरु गरेको अहिले मैले आफूले 22 बिघा मा उत्पादन गरिरहेको छु र 24जना मैले आफ्नो बारीमा रोजगार दिइराखेको अवस्था छ। र अहिले अब पहिलाको भन्दा अब आफ्नो स्रोत साधनहरू पनि धेरै कुराहरू जुटाएको अवस्था पनि छ र यसको लागि अनुभव चाहिँ मुख्य कुरा हुन्छ। अनुभव र सँगसँगै लगानीका कुराहरू आउँछ र राज्यले के गर्यो भन्ने र राज्यले गरेको जो खर्चहरू कृषिमा यत्रो खर्च गरिरहेछ त्यो लगानी वास्तविक लगानी भइरहेछ या त्यसको दुरुपयोग भइरहेछ भन्नतिर पनि हामी इन्ट्रेस्ट राख्छौँ। त्यसै गरी अहिलेको हकमा त अब खास गरी कुरा के छ भने अब किसानहरूले धेरै कुराहरू बुझिसकेका छ। किसानहरूलाई अनुदान भन्दा पनि चाहिने कुरा के छ भने जुन बैंकबाट सहुलियत ब्याजमा पाउँछ नि त्यो गर्न सक्यो भने एकदम
उपयुक्त लाग्छ मलाई। किन ऋणमा चाहिँ सहजीकरण मात्रै भए पनि किसानलाई धेरै टेवा पुग्छ भन्ने यहाँको एकदम निष्कर्ष पनि रह्यो। एकदम किनभने त्यसको दुरुपयोग हुँदैन कि, दुरुपयोग गर्न पाउँदैन, राज्यले पनि गर्न पाउँदैन, राज्यमा बसेको निकायले पनि गर्न पाउँदैन, किसानले पनि गर्न पाउँदैन। किनभने त्यो सही ठाउँमा सदुपयोग हुन्छ। किनभने बैंकबाट जुन हामी ब्याज अनुदानमा लिन्छौँ त्यो नै एक किसिमको सब्सिडी जस्तै हुन्छ कि। ब्याज अनुदान पाउने बित्तिकै त राज्यले के गरेछ भन्ने लाग्छ नि त, त्यो एउटा पाटो भइहाल्यो। त्यसैले गर्दाखेरि हामी अनुदानसँग जोडिएका उपकरणभन्दा पनि त्यतातिर हामीले बढी जोड दिनुपर्छ र टेक्नोलोजीहरू जुन नयाँ नयाँ टेक्नोलोजीहरू भित्री राखेको छ त्यो सिपहरू हामीले दिनुपर्छ भन्ने मेन चाहिँ त्यो हुनुपर्छ। हाम्रो चाहिँ माग भने त्यो पनि छ एउटा। अब केराको अवस्था कस्तो पाउनु भएको छ आजसम्म आउँदा चाहिँ? जस्तो त्यो बेलाको व्यवसायीकरण र आजको व्यवसायीकरण त अलिक फरक पनि छ, यद्यपि प्रयोग खपत पनि बढेको अवस्था पनि छ। अलिकति यो केराको अहिलेको अवस्थालाई पनि छाडिदिनुहोस्। एकदमै यति भिन्नता भइसकेको छ। हेर्नुहोस्, पहिलाको खेती परम्परागत रूपमा गर्थे र 20औं वर्ष पुराना बिरुवाहरू त्यसैको साइडबाट निस्केका सघरहरू चाहिँ छनौट लगाउने सिस्टम थियो भने अहिले हामी टिस्यु कल्चरको बिरुवा, उन्नत जातको बिरुवा जुन उत्पादनमा वृद्धि गर्ने हो, व्यवसायीकरणमा जोड गर्ने हो, ती बिरुवाहरूले हामीले प्राथमिकताको रूपमा राखेर ती बिरुवाहरूले लगाउनुपर्छ र लगाइराखेको अवस्था र किसानलाई हामीले त्यही चाहिँ अभियान चलाएको अवस्था पनि थियो र पक्कै पनि यो 22 वर्ष 28 वर्षभन्दा अहिले किसानहरू धेरै केरामा आत्मनिर्भर भइसकेको अवस्था पनि छ र राज्यले पनि केही चाहिँ किसानहरूलाई के दिएको अवस्था पनि हो र दुरुपयोग भएको अवस्था पनि हो। दोहोरो चाहिँ यसमा भएको छ। कसरी दोहोरो भएको छ भने म खास गरी के भन्छु भने बैंकबाट जुन ब्याज अनुदान ऋण दिने जुन सिस्टम छ त्यो वास्तविक किसानसम्म नपुगेको अवस्था छ, बिचौलिया भएको अवस्था छ र किसान त्यहाँसम्म पुग्दैन। पुँजीपति वर्गहरूले त्यसलाई दुरुपयोग गरेको अवस्था छ। कसरी भने ठुल्ठुला व्यवसायीहरूले कृषि ऋण लिएर त्यसलाई अन्यत्र क्षेत्रमा लगाएको मैले एकदमै पाएको छु र त्यसलाई कसरी रोक्नुपर्छ, हाम्रो राज्यले त्यसलाई रोकेर वास्तविक गर्ने किसानहरूको पहिचान गरी त्यो चाहिँ लगानी गर्नु एकदमै जरुरी छ। अहिले जस्तो पछिल्लो समयमा अलिकति ठुला घरानाहरूले चाहिँ कृषिमा हात हालेको देखिन्छ र यो रिपोर्टिङमा हेर्दा चाहिँ जस्तो तिनै घरानाले चाहिँ कृषि कर्जा बढी मात्रामा यो अमाउन्टको हिसाबले चाहिँ बढी मात्रामा लिएको पनि देखिन्छ है। जस्तो यो हिसाबले गर्दा कृषि क्षेत्रमा एउटा देखाउने काम मात्रै देखियो, यो पैसा चाहिँ अन्यत्र लगानी भयो भन्न खोज्नुभयो यहाँले? एकदम भएको त्यही छ, भयो भन्न खोजे होइन कि भएकै त्यही छ। अहिले कसरी भएको छ भन्दाखेरि जस्तै केरा खेतीको लागि मैले पाउने सब्सिडीहरू, मैले जुन सब्सिडी भन्दा पनि बैंकबाट पाउने सहुलियत कर्जा मैले नपाइकन ठुल्ठुलो व्यापारीहरूले जस्तै इटा उद्योग अनि मिल उद्योग अर्को उद्योगीहरूले त्यो 1% र 2% ब्याजमा पाउने, हामीले चाहिँ 12%, 15%, 9% ब्याज हामीले तिरिराख्नुपर्ने। आखिर त्यसको दुरुपयोग भएछ कि छैन? त्यो त राज्यले पनि लगानी हेर्नुपर्ने हो नि। वास्तविक किसान कहाँ पुगेको छ कि छैन, भएको छ कि छैन, किसानले त्यसबाट कति फाइदा लिएको छ, त्यो राज्यले नहेरिकन त्यतिकै हचुवाको भरमा दियो भने त्यो त एक किसिमको भ्रष्टाचार नै भन्छौँ हामी त्यसलाई। किनभने त्यो किसानले पाउने सुविधाहरू अरूले पाउने बित्तिकै त्यसको एउटा दुरुपयोग भ्रष्टाचार भएको मानिन्छ त्यसलाई। त्यसैले सही सदुपयोग हुनुपर्छ र वास्तविक गरी खाने वर्गलाई चाहिँ त्यो सुविधाहरू दिनुपर्छ भन्ने हो। यो आवाज पनि उठाउनु भएको छ। जस्तो राष्ट्रिय कृषक समूह महासङ्घको यहाँ प्रदेश सचिव हुनुहुन्छ, विशेष गरी यस्ता खालका किसानका पैरवी गर्ने काम अथवा आवाज विहीनहरूको आवाज बोल्ने काम पनि गर्नुभएको छ। यस्ता किसानहरू चाहिँ साँच्चीकै पहुँचमा पुग्नै नसकेका हुन् या केही मात्रामा मात्रै किसानहरू चाहिँ पहुँचमा छन्? त्यसमा चाहिँ साँच्चीकै किसानहरू पहुँचमा नपुगेको अवस्था छ। जस्तै भनौँ कुनै विकट एरियाको किसान त्यो क्षेत्रसम्म पुग्न सक्दैन, तर यो राष्ट्रिय कृषक समूह महासङ्घ यो सञ्जालले पुर्याउने काम पक्कै गरेको पनि छ। र पनि अझै म त के भन्छु भने बैंकसम्म हामीले
पुर्याए तापनि के गरिरहेछ त्यो बैङ्कले कसरी अब तिनलाई चाहिँ ब्याक गर्ने अथवा यो कार्यक्रम छैन, यो मिल्दैन भन्ने त्यस्तो घटनाहरू हामीले सुन्नु परेको अवस्था छ कि यो अलिकता विडम्बना र दुःख लाग्दो कुरा पनि हो। किसान त्यहाँ जान्छ अनि उसले गर्न खोजिरहेछ, आर्थिक अभावले पछाडि फर्किन्छ अनि राज्यले लगानीको यति मतलब कृषिमा लगानी गरेको छ भन्छ, आखिर त्यो बालोमा पानी खन्या जस्तै भएको अवस्था हामीले अहिलेसम्म पाएको अवस्था यो हो। सङ्घीय सरकारको पनि त्यही हो, प्रदेश सरकारमा पनि त्यही हो। अनि 3 तहको सरकार, घर घरमा सिंहदरबार, खै त यसको अहिलेसम्म उपलब्धि भएको हामीले त केही महसुस गरेका छैनौँ। अब महसुस हुन्छ लाग्दैन मलाई। भनेपछि संहिता लागू भइसके पछाडि कृषि क्षेत्रलाई झन् घाटा परिराखेको छ? घाटा भन्दा पनि घाटा त परेको छैन, किनभने अब प्रदेश स्तरको जुन मन्त्रालयहरू छ प्रदेशमा, किसानहरू त्यहाँ जसरी सङ्घीय कार्यालयको काठमाडौँमा मात्रै सीमित हुन्थ्यो, किसानहरू यहाँसम्म पुग्दैन थिए र गाउँघरको किसानहरूले धेरै कुराहरू त बुझ्यो र जुन बिचमा हराउने सिस्टम छ, अब म धेरै कुराहरू नभनौँ, बिचमा जुन हराउने सिस्टम छ त्यो सिस्टम चाहिँ बन्द हुनु पर्थ्यो र बन्द भएको अवस्था देखिँदैन। कुरा त्यो हो, त्यहाँनिर हो। अब अलिकति यो केरा क्षेत्रमै यहाँले लामो समय बिताउनु भएको छ र अनुभवी व्यक्तित्व पनि हुनुहुन्छ। यहाँको केरा क्षेत्रमा कोही लाग्दै हुनुहुन्छ, लाग्ने सोच बनाउने भएका व्यक्तिहरूलाई चाहिँ यहाँको परामर्श पक्कै पनि धेरै महत्त्वपूर्ण रहनेछ। कञ्चनपुर जिल्लामा पनि केरालाई यसरी बृहत बनाउने योगदानमा चाहिँ यहाँको पनि नाम अगाडि आउँछ है? अब ठिकै छ सर, अब त्यहाँ राम्रै भएको छ, ठिकै भएको छ। अहिले 2000 बिघा पुगेको छ केरामा, कञ्चनपुर जिल्लाभरि। र हामी चाहिँ 2500 जति कृषकहरूले केरा खेती गरेको अवस्था छ र 15,000 जतिले रोजगार पाएको अवस्था छ हाम्रो केरा कञ्चनपुर जिल्लामा। कञ्चनपुर जिल्लामा जस्तो मैले यहाँनिर जोड्न खोजेँ चाहिँ त्यो बेलामा कति जति किसान हुनुहुन्थ्यो, कति क्षेत्रफलमा थियो त्यो बेला तपाईँले सुरुवात? 2052 सालमा त हामी 30-35 जनाको हाराहारीमा। अनि त्यो पनि हामी के गर्थ्यौँ भने पुरानो परम्परागत रूपमा त्यहीबाट सखर निकाल्ने, थोरै रूपमा गर्ने, गाउँघरमै गर्थ्यौँ। र एउटा कार्यक्रम जिल्ला कृषि विकास कार्यालय, अहिलेको ज्ञान केन्द्र, त्यो बेलाको जिल्ला कृषि विकास कार्यालयले नमुना रूपमा सिडिपी लागु भयो पछिको कुरा है, मैले केराखेती त अगाडिदेखि सुरु गरेको थिएँ। अनि सिडिपी लागु भएपछि एउटा नमुनाको रूपमा, किनभने त्यो क्षेत्रमा आकर्षित गर्न र किसानहरूलाई यो गर्नुपर्छ, यो यसबाट फाइदा हुन्छ, नाफामुखी हुन्छ, व्यवसायीकरण हुन्छ भन्ने हिसाबले जोड्ने उद्देश्यले त्यो क्षेत्रमा मैले एक कट्टाबाट सुरु गरेको। एक कट्टाबाट नमुनाको रूपमा 52 सालमा सुरु गरेको। अनि त्यहाँ चाहिँ मलाई त्यो बेला एक कट्टामा 9-10 हजार जति फाइदा भयो। धान खेतीबाट तपाईँको 1 बिघामा 8-9 हजार हुन्थ्यो। मैले एक कट्टाबाट त्यति फाइदा भएपछि यो व्यवसाय, यो कृषि व्यवसाय, यो केरा खेती लाभदायक छ भन्ने बुझेपछि मैले एक कट्टाबाट 10 कट्टा सुरु गरेँ। अनि त्यो गर्दा एक कट्टाबाट त्यो समयमा 10,000 फाइदा भयो। लगानी चाहिँ कति हुन्थ्यो लगभग? लगानी हाम्रो त्यो बेला तपाईँको 3,000 जति हुन्थ्यो, 2-3 हजार जति हुन्थ्यो। अनि मेहनत आफ्नो छँदै थियो बारेमा, एक कट्टा भन्दा थोरै हो। अनि मैले अनुभवको लागि लगाएको थिएँ। अनि त्यसबाट राम्रै फाइदा भएपछि मैले आधा बिघा लगाएँ, 10 कट्टा। अर्को वर्षदेखि 10 कट्टा सुरु गरेँ। गर्दै 2078 सालसम्म पुग्दाखेरि, आजको मितिसम्म पुग्दाखेरि मसँग 22 बिघा छ। र 22 बिघामा मैले 24 जना चाहिँ भनौँ न अब यो काम गर्ने सहयोगीहरू, मैले आफूसँग सहयोगीहरू राखेको छु। अनि राज्यले पनि अब प्रदेश सरकारले यो मुख्यमन्त्री नमुना कृषि गाउँ केराको एउटा छुट्टै बनाएको छ। ती 4वटा वार्डहरू हुन्छ हाम्रो त्यहाँ, 8 नम्बर, 9 नम्बर, 3 नम्बर र 10 नम्बर वार्ड। त्यो क्षेत्रको लागि एउटा कार्यक्रम बनाएर हामीले पेस गऱ्यौँ र ढुवानीको साधनहरू पायौँ। अब यो वर्ष चाहिँ अब हामीले ऱ्यापनिङ च्याम्बरको व्यवस्थापन हुँदैछ। ऱ्यापनिङ च्याम्बर भयो भने ढुवानीको साधन छँदैछ, केरा पकाउने ऱ्यापनिङ च्याम्बर हुन्छ। त्यसपछि अरू थप युवाहरूले रोजगार पाउने अवस्था म देख्छु। र खाडी मुलुक जानु पर्दैन, यही हाम्रो माटोमा यदि साँच्चीकै गर्ने हो, मन लगाएर गर्ने हो भने म यही माटोमा हिरा, मोती, सोना, चाँदी धेरै कुराहरू देखाएको छु कि मैले। यही धरती यहीलाई हेर्ने हो भनेपछि यसैले हामीलाई अक्सिजन दिएको छ, पालेको छ, सबै कुराहरू
गरेका छ, तर यसलाई हामीले सम्मान गर्न सकेका छैनौँ। युवाहरूले पनि नबुझेको अवस्था होइन। त्यसैले म त के भन्छु भने आफ्नै थोरै भए पनि आफ्नै देशमा, आफ्नै गाउँमा, आफ्नै पाखामा जे उत्पादन हुन्छ त्यही गर्नुहोस्, केराखेती मात्रै भन्ने हुँदैन। जस्तै हिमाली भेगमा के हुन्छ होइन, अरू ठाउँमा अब धेरै ड्रागन फ्रुटको कुरा पनि उठिसकेको छ। ड्रागन फ्रुट हुन्छ। अब म त खास गरी अब केरा किसान भएकोले म केराखेती मात्रै भन्छु। जे जे अनुभव हुन्छ त्यो सबै गर्दाखेरि गर्ने हो भने साँच्चीकै हामी आत्मनिर्भर, परनिर्भर हुनु पर्दैन, आत्मनिर्भर भएर मजाले जीविकोपार्जन गर्न सक्छौँ। युवाहरू चाहिँ उत्पादनतिर लाग्नु पर्यो भन्ने खालको एकदम मेरो सुझाव रह्यो। अब अलिकति केरालाई हामीले मूल्याङ्कन गर्दा चाहिँ सरस्वती हेर्दा नगदे फलफुल बालीको रूपमा हामी हेर्छौँ। सरस्वती यहाँले लामो समय केराभित्रै रहेर काम गर्दै गर्दा, यति ठुलो क्षेत्रफलमा केरा खेती गर्दै गर्दा चाहिँ केरालाई कसरी परिभाषित गर्नुहुन्छ, अथवा कस्तो खालको बालीको रूपमा चाहिँ यहाँको आकलन रहन्छ केरा खेतीलाई चाहिँ? म त नगदे बालीको रूपमा भन्छु, किनभने हामीले त्यसबाट साँच्चै हेर्ने हो भने फललाई मात्रै हेर्नु हुँदैन। हामीले अरू उत्पादन पनि छ, तर हामी अब यो चाहिँ यहाँ चाहिँ स्रोत साधनको अभावले चाहिँ हामी गर्न सकिएको छैन। सुरुमा मैले कागज पनि उत्पादन गरेका थिएँ, तर यहाँ चाहिँ अब त्यसमा पाउने केमिकलदेखि लिएर सारा कुराहरूदेखि लिएर यो नपाउने अभावले गर्दाखेरि बन्द गर्नुपर्ने अवस्था आयो। तर गर्ने हो भने यसमा धेरै कुराहरू हुन्छ। अनि कम्पोस्ट मल पनि बनाउन सकिन्छ, धेरै कुराहरू छन्। र अहिले हामीले खालि अहिले के छ भने केरा उत्पादन गर्ने हो भने मात्रै पनि गत वर्षको आकलन मैले एउटा 1 बिघा नमुनाको रूपमा राखेका थिएँ। मुख्यमन्त्री कार्यक्रमबाट नमुनाको रूपमा छनौट गरेर 1 बिघालाई मात्रै ड्रिप इरिगेसन सिस्टममा थियो, अनि थोपा सिँचाइको माध्यमबाट गरेँ। 10,50,000 रुपियाँ मैले त्यो बाटो उत्पादन गर्न सकेँ कि। अनि साँच्चीकै युवाहरूले बढी नगर्ने, 2 बिघा 3 बिघा गर्ने हो भने त 30-40 लाख रुपियाँ उत्पादन हुन्छ नि। अनि त्यसको 50% खर्चतिर राख्नुहोस्, 50% आफ्नो मुनाफा हुन्छ। अनि हामीले तपाईँको अब साउदी अरब, दुबई, मलेसिया, कतार, खाडी मुलुकहरूमा गयो भने हामीले कति गर्ने हो र? 18-20 हजार पाउने हो नि। यहाँ हामी 20-30 हजार रुपियाँ कमाउँछौँ, 20-30 लाख रुपियाँ वर्षमा कमाउँछौँ भने विदेश किन जाने? तर यहाँनिर म एउटा क्वेसन के जोड्छु भने राज्यले चाहिँ हेर्नुपर्ने अवस्था छ। जस्तै कि मेरो इच्छा मैले 2 बिघामा गर्न सक्छु भने मसँग आर्थिक अभाव छ भने त्यहाँनिर हो कि वित्तीय संस्थाहरू चाहिने भनेको त्यहाँनिर हो। अब त्यो वित्तीय संस्थाहरूलाई लगानी गर्नको लागि राज्यले भने हेरिदिनु पर्ने हुन्छ। जस्तै सहुलियत गर्दा भने नि मैले अहिले सहुलियत गर्दा त्यस्तो व्यक्तिहरूलाई दिने हो कि त्यो ठुल्ठुला पुँजीपति वर्गहरूको लागि त होइन। तर विडम्बना के छ भने उही पहुँचको घरमा पुँजीपति वर्गले उही रिटाई घुमे त्यहाँ केरा खेती देखायो, अर्को भैँसी पालन देखायो, कुखुरा देखायो, त्यसरी गरेको मेरो प्रत्यक्ष मेरो अनुभव त्यहाँनिर म भन्छु कि धेरै दुरुपयोग भएको छ। दुरुपयोग त यति भएको छ, छोडिदिनुहोस्, अब कुरै नगरौँ। दुरुपयोग भएको छ, हामीले कसरी गरेका छौँ। तर मैले पनि पाउन त मैले केरा खेतीमा सहुलियत गर्दा पाएको छु 9%बाट 5% चाहिँ गभर्मेन्टले गर्छ, 4% मैले हाल्ने गर्छु। तर मैले मात्रै पाएर भएन कि 2000 किसानले पाउनु पऱ्यो कञ्चनपुर जिल्लामा, मेरो भनाइ यति हो कि। अनि कैलाली जिल्लामा छ भने त्यस्तै गरी त्यहाँको किसानले पाउनु पऱ्यो। 77 जिल्लामै जुन व्यवसायमा तत्त किसानहरूले तत्त विषयको कर्जा चाहिँ पाउनु पऱ्यो कि परेन? कोही दुग्ध व्यवसाय होला, कोही तपाईँको मासु उत्पादन होला, कोही तपाईँको अन्य उत्पादन गर्ने होला भने ती तत्त विषयका ती किसानहरूले पाउनुपर्छ। तर पाएको अवस्था देखिँदैन, न्यून छ। मेरो भनाइ त्यो हो कि त्यसैले एकदम ठोस निर्णय गरेर ठोस कार्यक्रम बनाएर साँच्चीकै ल्याउने हो भने किसान आत्मनिर्भर हुन्छ, देश नै आत्मनिर्भर हुन्छ। गर्ने त किसानहरूले उत्पादन गरेपछि मात्रै हो नि, कर उठाएर त हुँदैन। कर हामीबाट कर लिने, त्यसको दुरुपयोग गर्ने त्यो कदापि उचित हुँदैन। त्यसैले कुनै उसको पनि सदुपयोग गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यही त राज्यको खर्च धेरै भइरहेको छ, हरेक वर्ष बढिरहेको छ, तर सम्बन्धित किसानमा पुगेन भने त के अर्थ भन्ने कुरा पनि रह्यो। एकदम हो। अब यहाँ हेर्नुहोस्, यही सङ्घीय मन्त्रालय हामी सुदूरपश्चिमको मान्छे, 7 नम्बर प्रदेशको मान्छे, सुदूरपश्चिमको मान्छे, सङ्घीय मन्त्रालय आउन 15-20 हजार खर्च गर्नुपर्छ। पहुँच पनि थिएन साँच्चीकै भन्दाखेरि। अहिले हाम्रो घर दैलोमा
प्रदेश सरकार छ, प्रदेश सरकारबाट हामीले धेरै कुराहरू पाएका छौँ र पनि जति पाउनुपर्ने हो, जति किसानहरूले पाउनुपर्ने हो त्यो किसानहरूले अझै पनि नपाएको अवस्था छ। अझै पनि कृषि मन्त्रालय लगायतका कृषकहरूलाई हेर्ने तत्त संस्थाहरूले प्रति मेरो गुनासो छ। किनभने जुन प्रभावमुखी किसानहरूलाई आकर्षण गर्नुपर्ने हो त्यो अझै गर्न सकिएको अवस्था देखिँदैन कि। त्यसैले राज्य खालि लडाइँको अवस्थामा देख्छु म। सरकार कुर्सीको लागि लडिरहेछ, किसान अनि कसरी उँभो लाग्छ। त्यसैले सरकार दरिलो भयो भने किसानहरू यो देशका यो राज्यका नागरिकहरू पनि दरिलो हुने हो नि। त्यसैले हामी यो सुझाव के दिन चाहन्छौँ भने जुन व्यवसायको लागि, जुन उद्देश्यको लागि जे आएको छ त्यो चाहिँ त्यही ठाउँमा चाहिँ लागू हुनुपर्छ भन्ने हो। निकै महत्त्वपूर्ण विषयले भनिराख्नु भएको छ। अब अलिकति किसानका एउटा लागतका कुरा, समस्याको कुरा लगानीको रूपमा सरकारले सहजीकरण गरिदियो भने लोनमा चाहिँ सहजीकरण गर्नु पर्यो। यहाँको यो सन्देश यो आवश्यक पनि छ। अर्को पाटोबाट हेर्ने बेला चाहिँ अलिकति प्राविधिक रूपमा पनि किसानहरू अनियोल छन्। प्राविधिक समस्याको कारणले गर्दा पनि लाखौँको क्षति हुनसक्छ, छिनमै विभिन्न खालका समस्या हुन्छन् र प्राविधिकको पहुँच पनि राज्यले भनेअनुसार गर्न सकेको छैन। यो पनि समस्या देखिया छ है। यसलाई चाहिँ कसरी आकलन गर्नु छ यहाँले? त्यो एकदम सरले उठाउनु भएको सही कुरा हो। किनभने प्राविधिक जस्तै विभिन्न क्षेत्रको विभिन्न तत्त्व विषयका प्राविधिकहरू हुनुपर्ने हो। राज्यसँग त्यो भएको अवस्था छैन। उहाँ प्राविधिक भन्दा हामी विज्ञ भइसक्यो जस्तो लाग्छ मलाई। किनभने मेरो 28 वर्षको अनुभव केराखेतीमा, उहाँ प्राविधिकको भन्दा पनि भिन्नै अनुभव छ मसँग। त्यसैले यहाँ दक्ष जनशक्तिको पनि एकदमै जरुरी छ। किनभने प्राविधिक जस्तै मेरो बालीमा केराखेतीमा कुन रोग लागेको छ अथवा कुन चाहिँ हामीले के प्रयोग गर्नुपर्ने हो त्यसको ज्ञान हुनुपर्ने। अर्को कुरो के छ भने बाली बिमा, क्षति जुन हुन्छ भइपरि आउने घटनाहरू हो नि, त्यो त मान्छेले गर्छ भनेर हुने होइन। त्यसैले बाली बिमा पनि अनिवार्य छ। त्यो तोकिराखेको अवस्था छ। तर उहाँहरूले चाहिँ अनेक बहाना बनाएर यो हुँदैन, यो सकिँदैन, केराको हकमा भन्छ है, अरू त मलाई थाहा भएन। केरा खेतीको लागि हामी कतिसम्म धाएका छौँ त्यो म आफैले थाहा छ। अनि त्यसै गरी हामी बडा मुस्किलले यो राष्ट्रिय बिमा कम्पनीसँग अहिले हामी डिल गर्छौँ। राष्ट्रिय बिमा कम्पनीले गत वर्षदेखि गर्ने अवस्था छ। एनएलजी कम्पनीले पहिला गर्थ्यो, अनि त्यहाँ बिचमा किसानको फसल चाहिँ बिचमा एकचोटि हाउहुरी आएर नोक्सान भयो र बिमा क्लेम गरेको 37 लाख रुपियाँ उसले क्षतिपूर्ति दिने। 17 लाख भएपछि हामीले मुद्दा हाल्ने प्रक्रियातिर गएर अनि 37 लाख नै हामीले क्लेम गरेको र पायौँ। त्यसपछि उसले बिमा गर्न छोड्यो भने हाम्रो विडम्बना त्यहाँनिर छ कि अब अहिले त्यो एनएलजी कम्पनी गर्दैन त्यस्तो छ। त्यसैले गर्दाखेरि यो बिमा पनि जसरी जीवन बिमा गर्छ नि, मान्छेको जीवन बिमा घर घरमा आएर गर्थे, त्यस्तै बाली बिमा पनि हुनुपर्ने हो। त्यो नभएको अवस्था छ। प्राविधिकहरू पनि त्यस्तै घर घरमा गएर चाहिँ हेर्नुपर्ने हो। त्यस्तो अवस्था नभएको अवस्था चाहिँ हामीले अहिले त जस्तो कृषि तथा पशुपन्छी बिमामा चाहिँ जुन प्रिमियम सरकारले 75% तिरिदिन्थ्यो, 25% मात्रै तिर्दा हुन्थ्यो, तर अहिले घटाएको छ नि यो पर्सेन्ट पनि। यसमा चाहिँ के छ यहाँहरूको सुझाव? त्यो सदुपयोग हुने हो भने घटाउँदा पनि अब खासै त्यति फरक पर्दैन। तर त्यसको त दुरुपयोग नै भइरहेछ नि त। खै त किसानहरूले अहिलेसम्म म के भन्छु भने 77 जिल्लामा कति किसानले बिमा गरेको छ त्यो आकलन छ? नेपाल सरकारसँग भएको अवस्था छैन। किनभने हामीले कञ्चनपुर जिल्लामा हेर्दाखेरि त्यो आकलन कसैले निकाल्न सकिँदैन। त्यस्तै 77वटै जिल्लामा भएको होला कि। त्यो घटाउनु बढाउनुको कुनै अर्थ मैले देखिँदैन। त्यसमा पनि ऋण लगाए जस्तै हो। त्यो पुँजीपति वर्गहरूले र त्यहाँ भएका बिचौलियाहरूले को खेल छ त्योभित्र। हामी त प्रत्यक्ष भुक्तभोगी छौँ नि। किनभने 34 लाखको क्लेम गरेको 17 लाखमा झार्यो। त्यो 17 लाख त उनीहरूको बिचको बिचौलियाले व्यवस्थापन गरेका थिए नि। पछि किन दियो त हामीले? हाम्रो लडाइँ जब हामी सफल भयौँ त्यसपछि 37 लाख पायो नि त हामीले। अनि मैले के अनुभव गरेँ भने यदि सिधा हिसाबले हामीले सोझो हिसाबले त्यो पैसा
लिएर आउँथ्यौँ भने त्यो 37 लाख रुपियाँ अर्को पक्षले पाउँथ्यो। हो, त्यो सिस्टम बन्द हुनुपर्छ। अनि त्यसपछि सही ढङ्गले यो देशमा समृद्धि आउँछ। अब अन्तिम खण्डमा आइसकेका छौँ, धेरै कुरा आइसकेका छ। यहाँले भन्नुभएको छ मुख्यमन्त्री नमुना कृषि गाउँ कार्यक्रम जुन केरा प्रबन्धनको लागि सञ्चालित छ र यहाँ आफै समेटेको हुन्छ, यो कस्तो खालको कार्यक्रमहरू कसरी समेटेको छ यो कार्यक्रमले चाहिँ? यो चाहिँ सुदूरपश्चिममा मात्रै लागू भएको कार्यक्रम हो। यो प्रदेशको डिजाइन अनुसार गरेको कार्यक्रम हुन्छ। जस्तै गण्डकी प्रदेशमा अन्य कुनै कार्यक्रम लागू गरेको होला, कर्णाली प्रदेशमा अरू कार्यक्रम होला, र सुदूरपश्चिम प्रदेशमा हाम्रो मुख्यमन्त्री नमुना कृषि गाउँ भनेर त्यो एउटा वार्डहरू नै छनौटमा राखेका हुन्छ र त्यो वार्डहरूमा छुट्टै पहिचान हुने किसिमले, जस्तै हाम्रो 4वटा वार्डमा मुख्यमन्त्री नमुना कृषि गाउँ केरा समन्वय समिति गठन भएको छ र त्यो 4वटा वार्डमा हामीले नमुनाको रूपमा कृषिलाई केरालाई प्रवर्धन गर्ने हो भने त्यो एकदमै राम्रो प्रभावकारी भएको देखिरहेका छौँ हामीले 2-3 वर्षको दौरानमा। किनभने किसानहरू पनि आकर्षित भएको, अनि किसानहरूले पनि उत्पादनमा राम्रो उत्पादन भनेको मतलब एकदमै मेहनत गरेर राम्रै उत्पादन गरेको देखिएको छ। अब यो वर्ष फसल आइरहेछ, त्यसमा एकदमै राम्रो चाहिँ लागेको छ। र साँच्चीकै गर्दाखेरि यो जुन पकेट ब्लकहरू पनि छन् अहिले सङ्घीय सरकारबाट गएका, त्यसको पनि प्रभाव राम्रै परेको अवस्था छ। र म अझै के भन्न चाहन्छु भने यस्तै किसिमका नमुनाको रूपमा गर्ने हो र त्यसलाई पैरवीको काम पनि गरिराख्ने हो राज्यले भने साँच्चीकै राम्रो हुन्छ। नभए त के हो भने उही त हो उस्तै त हो भन्ने पुरानो बाकसलाई पेन्ट गरेर नयाँ व्यापारले नयाँ बनाएर बिक्री गर्छ, त्यस्तै किसिमले पुरानो देखायो उ गर्दै गऱ्यो अनि त्यसरी चल्ने वाला छैन। साँच्चीकै गर्ने हो भनेपछि नमुनाको रूपमै गर्नुपर्छ भन्ने हो। त्यो हामीले उदाहरणको रूपमा उदाहरणीय हाम्रो त्यो कञ्चनपुर जिल्लाको केराको हबमा चाहिँ हामीले गरिसकेको अवस्था हो। सर, अन्तिम खण्डमा आइसकेका छौँ। अब अलिकति यो लकडाउनको कारणले केरा क्षेत्रमा पनि अलिकति असर त परेको थियो है, बजारमा चाहिँ असर परेको थियो है। पहिलो लकडाउन र दोस्रो लकडाउनको जुन बिचको समयमा पनि केरा क्षेत्रलाई धेरै असर पार्यो। एकदम लकडाउनले बजारीकरणमा धेरै समस्या पार्यो। अनि हामीले समयमा जुन रासायनिक मलदेखि लिएर बालीमा जे प्रयोग गर्नुपर्ने त्यो पाउनमा चाहिँ असहजता भयो। अनि उत्पादन भएको बिक्री गर्नेलाई जो बजारीकरण, त्यसमा त धेरै समस्या भयो। अनि अर्को कुरो मलाई अचम्म के लाग्छ भने त्यत्रो लकडाउन हुँदै अन्तर्राष्ट्रियबाट सामानहरू हाम्रो नेपालमा भित्रिरहने, भारतबाट भित्रिरहने, हाम्रो नेपालको वल्लो पल्लोलाई लकडाउनले चाहिँ असर पारिराखेको अवस्था मलाई अचम्म त्यो लाग्यो कि। किनभने अन्तर्राष्ट्रबाट, भारतबाट भनौँ न, अन्तर्राष्ट्रबाट किनभने भारतबाट जुन नेपालमा आइरहेको सामान निर्बाध रूपमा आइरहेको छ कि त्यसको लागि लकडाउन हुँदैन। त्यो हो खास त लकडाउन गर्नुपर्ने कि। मेरो वार्डमा मेरो छरछिमेकमा लकडाउन गर्दा त फाइदा छैन, तर सतर्कता अपनाउनु स्वाभाविक हुन्छ। तर जुन नष्ट भएर जाने चिज हो, फसल केरा त पुष्ट भएर गयो, त्यसलाई 1 हप्ताभित्र बिक्री गर्न सकेन भने त्यो त भोलि 1 हप्ताभित्र त पाउने होइन। त्यसैले त्यसको लागि त छोडिनुपर्ने हो राज्यले। ती कुराहरू गरेको अवस्था छैन। बैङ्कमा जाने भने यत्र भिड हुन्छ, गाउँमा सिट्टी फुक्दै आउँछ पुलिस, तेरो सटर खुला छ है, बन्द गर। बारीमा किन हो यत्रो मान्छे लगाएको? मान्छेले कहाँ हाल्ने, के गर्ने? अब त्यो विडम्बना त्यहाँनिर छ कि। त्यसैले म के भन्छु भने सिस्टममा जाउँ। लकडाउन हो भने एकदमै ठिक छ, त्यसलाई हामी पालना गर्छौँ, तर त्यसलाई पनि कसरी सहजता अपनाउने त्यतातिर जानु पऱ्यो नि। नक्सानी गरेर त मान्छेको त्यो मतलब लकडाउनको सफलता पाउने होइन। त्यसैले यसलाई व्यवसायलाई व्यवस्थापूर्ण रूपमा लैजानु जरुरी छ। त्यसैले म के भन्छु भने लकडाउन गरौँ, तर त्यसको पनि सही मूल्याङ्कनले गर्नुपर्ने हुन्छ। किसानलाई असर नपर्ने गरी। जस्तै कि अब अहिले तपाईँको उत्पादन भएको छ, बजार लकडाउन गरेर त फाइदा हुँदैन। बरु अन्तर्राष्ट्रियबाट आउने उत्पादनलाई रोक्नु पऱ्यो नि।
यी कुराहरूमा हामीले जोड दिनुपर्छ, हाम्रो राज्यले जोड दिनुपर्छ भन्ने हो। हुन्छ, समय सकिसकेको छ। अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा? हुन्छ, धन्यवाद। म यहाँ हजुरले आज यहाँ बोलाएर जुन केरा किसानहरूको समस्याको बारेमा राख्ने मौका दिनुभयो, प्रभु टेलिभिजन लगायत यहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिँदै हस् नमस्कार। यहाँलाई पनि बिदा गर्छौँ। नमस्कार। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। हामीसँग हुनुहुन्थ्यो पूर्ण सिंह सावत हुनुहुन्थ्यो। उहाँले केरा क्षेत्रमा लामो समयदेखि काम गर्दै हुनुहुन्छ। करिब 26-27 वर्षको अनुभव केरा क्षेत्रमै गर्दै हुनुहुन्छ। सँगसँगै केरा उत्पादन तथा प्रवर्धन कृषि सहकारी संस्थाका अध्यक्ष, सँगसँगै मुख्यमन्त्री नमुना कृषि गाउँ जुन केरा प्रवर्धन कार्यक्रम रहेको छ सुदूरपश्चिम प्रदेशमा, र यसका समेत संयोजक हुनुहुन्थ्यो। हामी उहाँसँग यिनै विषयमा रहेर छलफल गर्दै थियौँ। आजको श्रृङ्खलाको समय सकिसकेको छ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने कार्यक्रम उत्पादक युनिटसहित असीम सापकोटा पनि यहाँको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।